फ्रेन्ड्स यो क्लास 12 को मोडल क्वेशन्सहरु सल्भ गर्दैछु म है। थर्ड नम्बर 3 नम्बर पुगेको छ। 3 नम्बरमा साउन्ड को प्रब्लम रहेछ, डिफाइन हार्मोनिक्स इन म्युजिक। त्यसबाट एउटा न्युमेरिकल छ अनि एउटा कन्सेप्चुअल क्वेशन पनि छ है। ओके, म यो क्वेशन्सहरु सबै सल्भ गर्छु अनि मैले भनिरहेको छु ए लेभल अथवा सीबीएसई बोर्डको क्वेशन्सहरु रिलेटेड टपिकको प्र्याक्टिस गर्दाखेरि त्यहाँबाट हामीलाई धेरै हेल्प हुन्छ। बिकज वर्ड क्वेशन कलेक्सन्सहरु छैन, क्वेशन्सहरु चाहिँ अलिक पहिलेको भन्दा प्याटर्न चेन्ज गरेर आइरहेछ। द्याट्स वाइ त्यो प्र्याक्टिसको लागि जति धेरै क्वेशन्सहरु प्र्याक्टिस गरे त्यति राम्रो हुन्छ। सो यस्तो सिरिजहरु म यो मोडल क्वेशन सकेपछि पनि एक्स्ट्रा क्वेशन्सहरुको पनि हाल्दै जान्छु। सो यसले गर्दा स्टुडेन्ट्सहरुलाई अब एक्जामिनेसन पोइन्ट अफ भ्यूले अथवा फिजिक्स अन्डरस्ट्यान्डिङको पोइन्ट अफ भ्यूले पनि धेरै हेल्प हुनेवाला छ। सो च्यानललाई अहिलेदेखि नै सब्सक्राइब गरेर राख्यो भनेदेखि पछिसम्म पनि यो के हुन्छ त आफूलाई प्र्याक्टिस गर्न चाहिने मेटेरियलहरु चाहिँ आइरहन्छ। द्याट्स वाइ सबैजनाले सब्सक्राइब गरेर हैन गरिदिनु होला अनि राम्रो रिजल्ट्सको लागि चाहिँ अहिलेदेखि नै बेस्ट अफ लक है। ओके, म सुरु गर्छु। च्यानललाई सब्सक्राइब चाहिँ गरिसक्नुभयो भन्ने आश छ। सुरु गरौँ। डिफाइन हार्मोनिक्स इन म्युजिक भनेको छ। हार्मोनिक्सलाई डिफाइन नै गर भन्छ। यस्तो टर्महरु हामी धेरै युज त गर्छौं, तर ठ्याक्कै डिफाइन गर भन्यो भने ठ्याक्कै डेफिनेसन्स चाहिँ फेरि कहिलेकाहीँ ठ्याक्कै लेख्ने गरी चाहिँ आउँदैन, सर चाहिँ कहिलेकाहीँ आउँदैन। सो अब यहाँ एउटा मैले डेफिनेसन लेखेको छु, यसलाई नै कपी पेस्ट गर्दा भइहाल्छ है। सो हार्मोनिक्स इज अ साउन्ड वेभ द्याट हैज अ फ्रिक्वेन्सी द्याट इज एन इन्टिग्रल मल्टिपल अफ द फन्डामेन्टल फ्रिक्वेन्सी। हार्मोनिक भनेको फन्डामेन्टल फ्रिक्वेन्सीको इन्टिग्रल मल्टिपल हुने फ्रिक्वेन्सीजहरुलाई चाहिँ हामी हार्मोनिक्स भन्छौँ। ओके, यति देख्दा भइहाल्छ। यसको डेरिभेसन्सहरु हामीले गरेको छ हैन। ओपन अर्गन पाइप, क्लोज अर्गन पाइपमा अहिले हामी एउटा न्युमेरिकल पनि छ, म एउटा गरिदिन्छु पनि। यहाँ फर्स्ट हार्मोनिक्स को यहाँ छ है। त्यस्तै अब ठीक छ। नाउ नेक्स्ट क्वेशन इज क्याल्कुलेट द फ्रिक्वेन्सी अफ मोनोटोनस साउन्ड प्रोड्युस्ड बाय अ 30 cm long fluid open at both ends and being played in the first harmonic। यो के रहेछ त ओपन अर्गन पाइपको चाहिँ प्रब्लम रहेछ है। यस्तै एउटा अर्गन पाइप छ हैन, ओपन एट बोथ एन्ड अनि यो फर्स्ट हार्मोनिक्समा चाहिँ छ भनेपछि फर्स्ट हार्मोनिक कस्तो हुन्छ त यस्तो टाइपको हुन्छ। अलि सानो बनाउनु चाहिँ टचै गरेको बनाउँदा पनि हुन्छ है। यो के भयो त फर्स्ट हार्मोनिक है। यसमा यो वेभ कति छ त आधा मात्रै छ, λ/2 अनि यो चाहिँ दिस इज द लेन्थ अफ द पाइप। यो चाहिँ अर्गन पाइपको लेन्थ भयो। ओके, यो लेन्थ भयो अनि लैम्डा चाहिँ कति छ त हाफ अफ द वेभ मात्रै त्यहाँ इन्क्लुड भएको छ बिट्विन द अर्गन पाइप। द्याट्स वाइ यो के रहेछ त ल यसमा के रहेछ त लेन्थ हैन, यो चाहिँ टोटल लेन्थ हो। यहाँ गिभन छ 30 cm अनि यसमा चाहिँ हाफ अफ द वेभ मात्रै इन्क्लुड भएको छ। ओके, यहाँ बीचमा नोड छ, दिस इज नोड है। यहाँ चाहिँ दुईवटा एन्टी नोडहरु छ। यस्तो यो खालकोलाई चाहिँ हामी के भन्छौँ त फर्स्ट हार्मोनिक्स है। यहाँ एन्टी नोड हैन, म्याक्सिमम एम्प्लिट्युड एन्ड डिस्प्लेसमेन्ट 0, सो इट इज नोड हैन। सो एल इज इक्वल टु कति दिएको छ त गिभनमा, एल इज इक्वल टु गिभन छ 30 cm भनेको छ। लेन्थ इज 30 cm, सो इट इज इक्वल टु 0.3 मिटर। यो चाहिँ मिटरमा कन्भर्ट गरौँ बिकज यहाँ भेलोसिटी अफ साउन्ड इन एयर दिएको छ, v इज इक्वल टु 330। यो साउन्डको भेलोसिटी vs गर्छु 330 मिटर पर सेकेन्ड। ओके, सो हामीले के निकाल भनेको छ त क्याल्कुलेट द फ्रिक्वेन्सी अफ अ मोनोटोनस साउन्ड प्रोड्युस्ड बाय अ 30 cm long fluid open at both ends and being played in the first harmonics। सो भेलोसिटी अफ साउन्ड छ कति चाहिँ 330 मिटर पर सेकेन्ड। सो क्याल्कुलेट गर्नुपर्ने छ क्याल्कुलेट द फ्रिक्वेन्सी अफ द मोनोटोनस साउन्ड। We have the frequency of first harmonics in an open organ pipe is open organ pipe मा अथवा ओपन पाइपमा फ्रिक्वेन्सी कति हुन्छ यो त जहाँ पनि यति नै हुन्छ, f इज इक्वल टु v बाइ लैम्डा है। तर हाम्रो केसमा चाहिँ के छ त हाफ अफ द वेभ चाहिँ इन्क्लुड छ त्यो पाइप भित्र। द्याट्स वाइ लैम्डाको भ्यालु कति हुन्छ त यहाँनेरि v बाइ लैम्डा इन टर्म्स अफ लेन्थ गर्नु पर्यो भने l इज इक्वल टु λ/2 छ। सो लैम्डा इज इक्वल टु 2 टाइम्स l छ। हामीलाई l को टर्ममा गिभन छ। द्याट्स वाइ मैले यसलाई के गरेँ त लैम्डाको ठाउँमा 2l भ्यालु ल्याएर सब्स्टिट्युट। ओके, नाउ फ्रिक्वेन्सी त आइहाल्यो। एउटा गिभन क्वान्टिटिजहरु छन् 330
divided by 2 into L is 0.3 into 2 into 0.3 and go. This is equal to 330 divided by 0.6 हुन्छ कति आउँछ त जति आउँछ त्यो आन्सर हुन्छ इन हर्ज or per second हैन per second भनेको हर्ज यति क्याल्कुलेट गर्नुभयो है 0.6 हो यो 330 divided by 0.6 भनेपछि 500 something around आउँछ ओके ठीक छ क्लियर छ यो कुरा न अब थर्ड क्वेशन तिर जाउँ थर्ड क्वेशन छ okay third number question is the fluid mentioned in the question 2 अघिको थियो question 2 number को fluid चाहिँ was being played by a passenger on a stationary bus एउटा बस भित्रको मान्छे प्यासेन्जरले बजाइरहेको रहेछ है the bus then moves uniformly बस चाहिँ अब मुभ गर्न थाल्यो explain what change in the pitch of the fluid sound if any a person sitting on a bench at the bus park will feel when the bus starts moving अब त्यो मुभ गर्न थाल्यो बस भनेदेखि चाहिँ त्यो बाहिरपट्टि प्यासेन्जर एउटा बाहिरपट्टि एउटा पर्सन बसिरहेको छ बेन्चमा भने त्यसले रिसिभ गर्ने पिचमा चाहिँ के फरक पार्छ भने डपलर्स इफेक्टबाट क्वेसन सोध्यो है यसमा के भन्यो त प्यासेन्जर मुभ गरिरहेछ अनि एउटा पर्सन चाहिँ बेन्चमा बसिरहेछ सो के भयो प्यासेन्जरले फ्लुइड बजाइरहेको द्याट्स वाइ के हुने रहेछ त यो सोर्स चाहिँ मुभ गर्दो रहेछ अवे फ्रम द लिसनर एट रेस्ट हैन लिसनर्स रेस्टमा छ भने त्यसो भए फ्रिक्वेन्सी चेन्ज हुन्छ हामीलाई थाहा छ त्यो है कति चेन्ज हुन्छ त ल्याङ्ग्वेजमा लेखिदिएको छु एन्सर यहाँबाट एन्सर हो है दिस इज द एन्सर when the bus with the passenger moves away from the with the uniform velocity v suppose कति भेलोसिटीले मुभ गर्छला मैले v सपोज गर्दै v say then the apparent frequency of the sound received by the listener is given by कति हुन्छ त f dash your apparent frequency change भएको frequency हो which is equal to v by v plus bs into f हुने रहेछ यो चाहिँ ओरिजिनल फ्रिक्वेन्सी हो है सुरुको फ्रिक्वेन्सी मुभ नगर्दाखेरिको फ्रिक्वेन्सी हामीलाई थाहा छ यो apparent frequency f dash is equal to के हुन्छ त v plus minus vl by v plus minus vs into f हामीले पढाएको छु जेनरल सबैको लागि हुन्छ है अब यसमा लिसनर अहिले के छ त रेस्टमा छ भनेपछि यसको भ्यालु 0 भइहाल्यो हाम्रो यो 0 भयो यो पर्यो है अनि प्यासेन्जर सरी यो सोर्स के गरिरहेछ त सोर्स मुभ गरिरहेछ अवे द्याट्स वाइ अवे मुभ गर्यो भने हामीले के राख्छौँ त प्लस साइन राख्छौँ टुवर्ड्स मुभ गरेको भए के राख्यो त्यहाँनिर माइनस साइन राख्थ्यो है सो यो फर्मुला भयो डपलर्स इफेक्टको यो चाहिँ न्यू फ्रिक्वेन्सी सो के हुने रहेछ त न्यू फ्रिक्वेन्सी इज इक्वल टु v यो भेलोसिटी अफ साउन्ड भइहाल्यो v अनि प्लस vs छ सोर्स मुभ गरिरहेछ यसको सर्टेन भ्यालु छ भनेपछि यो के हुने रहेछ भन्दाखेरि यो भन्दा यो तलपट्टिको क्वान्टिटी डिनोमिनेटरको क्वान्टिटी अलि ठुलो हुने रहेछ ठुलो भएपछि यो के भन्छ लेस देन 1 ले यसलाई ओरिजिनललाई मल्टिप्लाई गर्यो भने अनि मात्रै यो आउने रहेछ भनेपछि के हुन्छ त फाइनल डिसिजन फाइनली यो न्यू फ्रिक्वेन्सी चाहिँ डिक्रिज भयो है कम भयो From the above relation, it is clear that the pitch received by the person sitting on the bench decreases. के हुने रहेछ त डिक्रिज गर्छ घटिरहेछ नि त फ्रिक्वेन्सी भने पिच हो है फ्रिक्वेन्सी इज पिच द्याट्स वाइ पिच डिक्रिज गर्छ एज द बस मुभ अवे फ्रम द बस पार्कबाट मुभ त्यो बस चाहिँ अवे मुभ गर्यो भने त्यस्तो हुने रहेछ ओके ठिक छ क्लियर छ हैन ल अब नेक्स्ट क्वेसन 4 नम्बरको गर्नु ओके ल 4 नम्बरमा क्वेसन छ स्टेट सेकेन्ड ल अफ थर्मोडायनामिक्स फोको 1 मा छ है फोको 1 मा स्टेट सेकेन्ड ल अफ थर्मोडायनामिक्स ओके सो भिडियो इफेक्टिभ हुँदैछ राम्रो छ हैन राम्रो भइरहेछ भने सब्स्क्राइब गर्न चाहिँ गरिहालौँ है पछि बेसिन्छ फेरि अनि लाइक र शेयर काम चाहिँ एकछिनमा सकिएपछि गर्दा पनि हुन्छ लाइक पनि अहिले गर्दा हुन्छ शेयर गरेर सबै साथीसम्म चाहिँ पनि पुर्याउनु पर्छ सबैलाई शेयर गरेर क्वेसन एन्सर गर्न सिकायो भनेदेखि सबैको एक्जाम राम्रो हुन्छ है सबैले राम्रो मार्क्स ल्याउँछ ओके ल सेकेन्ड ल अफ थर्मोडायनामिकको स्टेटमेन्ट छ अब यहाँनिर चाहिँ सेकेन्ड क्वेसन्सहरू पनि छ त्योसँग रिलेटेड खालको मैले चाहिँ एउटा स्टेटमेन्ट मात्रै लेखिदिएँ 1 मार्क्सको छ है अब कसैलाई दुईवटा स्टेटमेन्ट दुईटै लेख्छु भन्न मन लागेको छ भने दुईटै लेख्दा झन् राम्रो अझ राम्रो हुन्छ है अर्को केल्भिनको स्टेटमेन्ट छ केल्भिन प्लाङ्क स्टेटमेन्ट हैन मैले चाहिँ क्लाउसियसको स्टेटमेन्ट मात्रै लेखेको छु क्लाउसियस स्टेटमेन्ट सेकेन्ड ल अफ थर्मोडायनामिक्स इज द्याट के हुन्छ अरे इट इज इम्पोसिबल टु कन्स्ट्रक्ट अ डिभाइस अपरेटिङ इन अ साइकल द्याट क्यान ट्रान्सफर
So Clausius statement के रहेछ त it is impossible to construct a device operating in a cycle that can transfer heat from colder body to hot body without supply of any external work. यो हामीले general life मा धेरै भएको कुराहरु हामीले without any supply of external work चिसो वस्तुबाट तातो वस्तुतिर हिट चाहिँ ट्रान्सफर गर्न चाहिँ सकिदैन है। तातोबाट चिसोतिर अटोमेटिकली हुन्छ तर चिसोबाट तातोतिर सकिदैन। सप्लाई गर्नको लागि के गर्नु पर्यो त एक्सटर्नल वर्क गर्नुपर्छ। फर इक्जाम्पल हाम्रो रेफ्रिजरेटर हैन फ्रिज हामी कमनली युज गर्छौं नि त्यहाँ लाइन गएको बेला भित्र चिसो बनाइराख्छ त बनाउँदैन नि त। त्यो लाइन के हो त बिजुली इलेक्ट्रिकल एनर्जी सप्लाई गरेको त्यसले भित्र गएर वर्क गर्छ एक्सटर्नल वर्क त्यही भयो हाम्रो। अनि के गर्छ त चिसोलाई अझै चिसो बनाउँछ त्यसले चिसो ठाउँबाट बाहिर सराउन्डिङ तातो ठाउँमा हिट चाहिँ फ्लो गराइदिन्छ। ओके सो अर्को केल्विन प्लाङ्क स्टेटमेन्ट छ अलमोस्ट दे आर इक्विभ्यालेन्ट हैन उस्तै हो। त्यसले के भन्छ भने सेम टेम्परेचर यता सोर्स र सिङ्कको सेम टेम्परेचर भयो भनेदेखि चाहिँ हामी त्यसबाट चाहिँ वर्क चाहिँ एक्सट्र्याक्ट गर्न सक्दैनौँ भन्छ है। यहाँ यसको र यसको चाहिँ यो टेम्परेचर डिफरेन्स हुनुपर्छ। सो त्यसो भने यो Q1 Q2 डिफरेन्स हुन्छ अनि वर्क डन भनेको Q1 - Q2 हुन्छ नि है। त्यो पनि के हुनु पर्यो त डिफरेन्ट हुन्छ अनि त्यसबाट हामीले नेट वर्क पाउँछौँ है। त्यो चाहिँ टेम्परेचर डिफरेन्स हुनुपर्छ भन्छ। त्यो स्टेटमेन्ट पनि लेखिदिँदाखेरि पनि हुन्छ हैन एउटा मात्रै लेख्दा पनि ओके। यो चाहिँ मैले यही किन पिक गरेँ भन्दा यो चाहिँ यहाँनिर युजफुल छ यहाँनिर यो केसमा यो चाहिँ युजफुल छ द्याट्स वाइ। अब सेकेन्ड नम्बरमा छ अर्को क्वेसन इन द गिवन फिगर अ हिट इन्जिन एब्जर्ब्स Q1 amount of heat from the source at temperature T1 and rejects Q2 amount of heat to the sink at temperature T2 doing some external work W. Let's now obtain an expression for the efficiency of heat engine. Derivations पनि यसपालि छोटो बनाएर दिइरहेछ है अहिले डेरिभेसन्स पनि आउँदो रहेछ। के छ त क्वेसन एउटा सोर्स छ T1 टेम्परेचरमा सिङ्क छ T2 टेम्परेचरमा अनि यहाँनिर चाहिँ के गर्दैछ यसले वर्क एज अ आउटपुट दिँदो रहेछ सम अमाउन्ट अफ वर्क W। यो चाहिँ हिट इन्जिन हो भने यसको इफिसियन्सी कति हुन्छ त्यो हामीले के गर्नु पर्यो त क्याल्कुलेट गर्नु पर्यो। सो क्याल्कुलेट इफिसियन्सी क्याल्कुलेट गर्नको लागि फर्स्ट हामी वर्क निकाल्नु W। Okay, now efficiency is defined as the ratio of work done by the working substance to the total heat absorbed by the substance. Now, it is mathematical relation work done in one cycle by total heat absorbed in one cycle. So, work done हामीले W denote गरिसकेछु total heat यो substance यहाँ working substance हुन्छ नि यसले कति absorb गर्यो त यसले Q1 दिएको थियो यसले Q1 नै absorb गर्यो है। So, it is equal to W को भ्यालु यहाँ हामीले क्याल्कुलेट गरेछ Q1 - Q2 डिवाइड बाइ Q। ओके इट इज इक्वल टु Q1 by Q1 minus Q2 by Q1 इज इक्वल टु 1 minus Q2 by Q1। यति चाहिँ के हो त इफिसियन्सी हुन्छ। और यहाँ लेखौँ इटा इज इक्वल टु 1 minus Q2 by Q1। ओके नाउ अब यसलाई हामी टेम्परेचरको टर्ममा पनि एक्सप्रेस गर्न सक्छौँ। टेम्परेचरको टर्ममा एक्सप्रेस गर्नको लागि म सर्टकट मेथडै युज गर्छु। बुक्सहरूले पास्ट थर्मल इक्वेसन्सहरू युज गरेको छ। यो थोरै मार्क्स भएको भएर यसलाई नै धेरै भइसक्यो है लामो भइसक्यो। सर्टकटमा गर्दा पनि हुन्छ है। एज वी नो Q चाहिँ केसँग डिपेन्ड गर्छ त टेम्परेचरसँग डिपेन्ड गर्छ है। For the given mass of the gas, or for given mass, Q is directly proportional to T, which implies that Q2 by Q1 is equal to T2 by T1. Therefore, eta अर्को टर्ममा के पनि हुने रहेछ त eta is equal to Q2 by Q1 भनेको T2 by T1 हुन्छ। त्यसो भए 1 minus T2 by T1 पनि हुने रहेछ। ओके सो एउटा रिलेसन भयो यो अर्को रिलेसन भयो Q eta को इन टर्म्स अफ Q1 Q2 and T1 T2। ल अब नेक्स्टमा अर्को क्वेसन चाहिँ यसकै यो यसलाई पनि पार्ट गरेछ हैन। अर्को नम्बरको क्वेसन छ अन्डर व्हाट कन्डिसन डज द एफिसिएन्सी अफ सच इन्जिन बिकम्स 0% इफ एट अल भनेको छ त्यो गरौँ है त। ओके बी नम्बरमा अन्डर व्हाट कन्डिसन डज द एफिसिएन्सी अफ सच इन्जिन बिकम्स 0% इफ एट अल भनेको छ। यो चाहिँ हामीले एफिसिएन्सीको रिलेसन छ वी हेभ सल्भ गरौँ है। We have eta percent मा राख्यो भने के हुन्छ 1 minus Q2 by Q1 into 100% हुन्छ। एउटै कुरा हो हैन। If
इटा चाहिँ 0 भयो भने के हुने रहेछ 1 minus q2 by q1 is equal to 0 हुने रहेछ or q2 by q1 is equal to 1 हुन्छ or q2 is equal to q1 ओके दुईवटै अमाउन्ट अफ हिट यहाँबाट आउने सबै यता गयो भनेदेखि त के हुने रहेछ त एफिसिएन्सी चाहिँ 0 हुने रहेछ और टेम्परेचरको टर्ममा पनि निकाल्दा हुन्छ और इटा इज इक्वल टु 1 minus T2 by T1 हुन्छ पर्सेन्टमा राख्यो भने 100% हुन्छ इन्टु हैन ओके सो यो 0 भयो भने के हुने रहेछ त 1 minus T2 by T1 which implies that T2 is equal to T1 सो कतिखेर 0% हुने रहेछ त इक्वल भयो भने 0% हुन्छ है आइदर टेम्परेचर अर अमाउन्ट अफ हिट ओके अब यहाँ गर्दा गर्दै एउटा क्वेशन छुटेछ 2 मार्क्स 2 नम्बरको क्वेशनमा छ त्यो क्वेशन सल्भ गरौँ है त पहिले 1 भयो अनि 3 भयो अब 2 हुने भयो है 4 नम्बरको ओके यो छुटेको क्वेशन है 4 को 2 छुटेछ रेफ्रिजरेटर ट्रान्सफर हिट फ्रम कोल्ड बडी टु हट बडी डज दिस नट भायोलेट द सेकेन्ड ल अफ थर्मोडायनामिक्स भन्छ रेफ्रिजरेटरमा के हुन्छ त हिट इन्जिन भन्दा ठ्याक्कै अपोजिट हुन्छ है यो वर्किङ सब्स्टेन्स छ नि यसले चाहिँ यहाँबाट के गर्छ त यहाँबाट चाहिँ सम अमाउन्ट अफ हिट एक्सट्र्याक्ट गर्छ अझ चिसैबाट चाहिँ अझै एक्सट्र्याक्ट गर्छ अनि यहाँ सोर्सलाई नै दिन्छ अब अघि भर्खरै सेकेन्ड ल अफ थर्मोडायनामिक्सले के भनेको यस्तो त हुँदैन भनेको छ अनि यसले सेकेन्ड ल अफ थर्मोडायनामिक्स भायोलेट गरेन त त्यसो भए भन्छ गरेन किन गरेन भने यहाँ हामीले रेफ्रिजरेटरमा के गर्छौँ त एक्स्ट्रा वर्क हामीले प्रोभाइड गर्नुपर्छ एक्स्ट्रा इनर्जी सप्लाई गर्नुपर्छ त्यसले वर्क डन गर्छ अनि त्यसको बापतमा यसले के गरिदिन्छ त यहाँ Q2 अमाउन्ट यहाँ T2 टेम्परेचर लो टेम्परेचरबाट हाई टेम्परेचरतिर के गरिदिन्छ त हिट फ्लो गर्छ है हामीले एक्स्ट्रा इनर्जी सप्लाई गरेन भने काम गर्दैन रेफ्रिजरेटरले काम गर्छ त इलेक्ट्रिसिटी नहुँदा गर्दैन नि त हैन किनभने एक्सटर्नल वर्क हामीले गर्नु पाएन है द्याट्स वाइ यसले चाहिँ भायोलेट गर्दैन रहेछ ओके म एउटा सुटेबल सानो एन्सर लेखिदिन्छु है त ओके यो छुटेको क्वेसन मैले एन्सर ठ्याक्क लेखिदिएको छु इन केस अफ रेफ्रिजरेटर हिट ट्रान्सफर फ्रम कोल्ड बडी टु हट बडी चिसोबाट तातोतिर हिट ट्रान्सफर हुन्छ त्यो थाहा छ है विथ द हेल्प अफ एक्सटर्नल वर्क के हुने रहेछ त यहाँ एक्सटर्नल केही वर्क चाहिँ गरेको हुनुपर्छ के जुनसुकै एजेन्ट होस् कुनै एउटा एक्सटर्नल एजेन्टबाट हामीले सप्लाई गर्नु पर्यो ओके द एक्सटर्नल वर्क इज सप्लाइड द एक्सटर्नल वर्क सप्लाइड इज एक्सटर्नल वर्क सप्लाइड इज इलेक्ट्रिकल अर मेकानिकल जुन फर्ममा पनि हुनसक्छ हामी खासमा इनर्जी सप्लाई गर्छौँ त्यसले वर्क गरिदिन्छ है इलेक्ट्रिकल इनर्जी सप्लाई गर्छौँ अर मेकानिकल इनर्जी सप्लाई गर्छौँ त्यसले के गरिदिन्छ त भित्र जुन चाहिने एक्स्ट्रा वर्क छ एक्सटर्नल वर्क त्यो गरिदिन्छ सो त्यही भएर यसले चाहिँ के गर्दैन त यो भायोलेट गर्दैन सेकेन्ड ल अफ थर्मोडायनामिक्स ओके एक्सटर्नल एक्स्ट्रा केही पनि सप्लाई नगरी आफै फ्रिज चिसो हुने भएदेखि होइन आफै चाहिँ कोल्ड बडीबाट हट बडीमा चाहिँ हिट फ्लो भयो भने त्यसले चाहिँ भायोलेट गर्यो त्यो त हुँदै हुँदैन के भायोलेट हुन्छ होइन यो फिजिक्स भनेको स्टडी अफ नेचर हो नेचरमा जे भइरहेको छ त्यही स्टडी गर्ने हो सो नेचरभन्दा उल्टो कुरा त यहाँ हुँदै हुँदैन है द्याट्स वाइ यसले यो भायोलेट गर्दैन अब यसमा अलिकति त्यो अगाडिको स्टेटमेन्ट एड गरिदिँदा पनि हुन्छ खास सेकेन्ड ल अफ थर्मोडायनामिक्स चाहिँ यस्तो हो अनि यहाँ चाहिँ एक्सटर्नल वर्कले गर्दाखेरि चिसो भइरहेको छ त्यही भएर भायोलेट गर्दैन भनेर लेख्दा पनि हुन्छ मैले अघि पनि त्यो स्टेटमेन्ट लेखिसकेँ त्यही भएर रिपिट गरिन् अनि माथि हामीले लेखेकै हुन्छ यही क्वेसन आयो भने सेकेन्ड ल अफ थर्मोडायनामिक्स अनि त्यही रिपिट गरिराख्नु पनि पर्दैन है माथि सोधेको छैन यो मात्रै क्वेसन आयो भने चाहिँ त्यो अहिलेको क्लसियस स्टेटमेन्ट छ नि त्यो रिपिट गरिदिँदा राम्रो हुन्छ ओके ल ठिक छ अब यस्तै अब यो एउटा क्वेसन 3 र 4 को अहिले भयो होइन त्यसपछि अब 5 र 6 को अट्यो भने 5 र 6 को नत्र एउटा यसरी पालै आउँदै जान्छ सो अब लाइक त भइसक्यो होला अहिलेसम्म होइन किनभने राम्रो छ यो एकदम हेल्पफुल छ स्टुडेन्टहरूलाई क्लास 12 को स्टुडेन्टलाई अहिले मोडल चेन्ज भएर गाह्रो परिरहेको अवस्थामा सो लाइक भइसक्यो भनेपछि साथीहरूलाई सेयर गरेर धेरैभन्दा धेरै साथीहरूलाई पुर्याइदियो अनि सब्सक्राइब गरेर घन्टा पनि बजाइदियो त्यसो गर्दाखेरि म नयाँ नयाँ भिडियोहरू मैले भनिरहेको छु यो सक्ने बित्तिकै म अरू क्वेसन एन्सरहरू अथवा कुनै टपिक नै नबुझेको छ भने त्यो सबै हालिदिन्छु त्यो गर्दाखेरि के हुन्छ त अन्डरस्ट्यान्डिङ बढ्छ अनि हामी राम्रोसँग फिजिक्स बुझ्छौँ अनि त्यो भएपछि त एक्जाम राम्रो भइहाल्छ ओके ठिक छ थ्याङ्क यू